नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म खुशबु दास। नमस्कार, म प्रमिला खतिवडा। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नेकपा एमालेको आन्तरिक समस्या छताछुल्ल, विवादको असर पार्टी पङ्क्तिमा। आफ्नै दलका प्रधानमन्त्री विरुद्ध लागेका कारण वरिष्ठ नेता माधव कुमार नेपाल समस्यामा परेको विश्लेषण। फागु पूर्णिमा अर्थात् होली पर्व रंग र उत्साहका साथ पहाडी र हिमाली क्षेत्रमा मनाइयो। आज तराईका जिल्लाहरूमा मनाइँदै। मेलम्चीको पानी काठमाडौँमा वितरण हुँदा स्थानीय उत्साहित। पहिलो चरणमा चक्रपथभित्र र आसपासका झण्डै 2 लाख धारामा मेलम्चीको पानी पुग्यो। प्रधानमन्त्री केपी शर्मा ओली र प्रतिनिधि सभाका सभामुख अग्नि प्रसाद सापकोटा बीच भेटवार्ता। सांसदलाई प्रभावकारी बनाउने विषयमा छलफल। रूपन्देहीको बुटवलमा ई रिक्साको कारण ट्राफिक व्यवस्थापन हुन नसक्दा ट्राफिक जाम र दुर्घटना बढ्दै। जोखिम व्यवस्थापनका लागि उपमहानगरपालिकाद्वारा ई रिक्साको दर्ता प्रक्रिया सुरु। इजिप्टको सुएज नहरमा अड्किएको विशाल मालवाहक जहाज अझै हटाउन सकिएन। गत मंगलबारदेखि अड्किएको जहाजका कारण 300 भन्दा बढी जहाजको आवागमन अवरुद्ध। र त्रिभुवन आर्मी क्लब र किर्गिस्तानको 23 वर्ष मुनिको राष्ट्रिय टोली बीचको मैत्रीपूर्ण फुटबल बराबरीमा। दशरथ रङ्गशालामा भएको खेलमा कुनै गोल भएन। अब समाचार विस्तारमा। पछिल्लो समय नेकपा एमालेमा देखिएको विवादले सो पार्टीको आन्तरिक समस्या छताछुल्ल भएको छ र यसको असर पार्टीका नेताहरूमा परिरहेको छ। विशेष गरी पार्टी विवादमा देखिएको 2 ध्रुवको कारण यति बेला वरिष्ठ नेता माधव कुमार नेपाल कठिन अवस्थामा आएका हुन्। अझ पछिल्लो समय नेता नेपालले सार्वजनिक रूपमा दिएको अभिव्यक्तिका कारण पनि यस्तो अवस्था आएको विश्लेषण भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटनको सिफारिस गरे लगत्तै आफ्नै अध्यक्षका विरुद्धमा उत्रिएका पार्टी वरिष्ठ नेता माधव कुमार नेपाल यति बेला राजनीतिको दोबाटोमा आइपुगेका छन्। नेता नेपाल आफ्नै हटका कारण यति बेला एमालेमै रहेर राजनीतिलाई निरन्तरता दिने वा गैर एमाले भएर राजनीतिमा निरन्तर रहने भन्ने दोधारको स्थितिमा आइपुगेका हुन्। प्रधानमन्त्रीको सिफारिस सर्वोच्च अदालतले खारेज गरेर प्रतिनिधि सभा स्थापित भए पनि यति बेला मुलुकको राजनीतिले गति लिन सकेको छैन। राजनीतिलाई विवादको तुवालोले धुमिल तुल्याइदिएको छ। मुलुकको राजनीतिसँगै सत्तारूढ दलभित्रको किचलो पनि उत्तिकै घनीभूत भएर देखा परेको छ। मूलतः सत्तारूढ पार्टी भित्रको किचलोका जडका रूपमा विगतमा पार्टी नै हाकेका पूर्व महासचिव र अध्यक्ष नै रहेका नेता नेपाल र उनको समूह देखा परेको छ। 9औं महाधिवेशनमा आफू पराजित भएको इबी यति बेला नेतृत्वसँग साध्ने नाममा पार्टी भित्र सुरु भएको अराजक द्वन्द्वले यति बेला पार्टीकै साखलाई धरापमा पुर्याएको छ। विगतमा संसद पुनर्स्थापना भए मुलुकको राजनीतिमा देखिएका सबै समस्याको समाधान हुने बताउँदै आएका सत्तारूढ दलकै खेलाडीहरू अदालतको फैसला आएको 1 महिना पुगिसक्दा पनि राजनीति संलिनुको सट्टा झन धमिलिँदै जाँदा पनि आफ्नै कुर्सी र पदको चिन्तामा आफ्नो मगज खियाइरहेका छन्, जसको झलक हिजो शनिबार प्रज्ञा प्रतिष्ठानको आँगनमै पाइएको छ। नागरिक समाजले प्रज्ञा प्रतिष्ठानमा आयोजना गरेको कार्यक्रममा आमन्त्रित भएका नेता नेपालको त्यहाँको प्रस्तुति दुविधाग्रस्त देखिएको थियो। एमालेमै रहने या विद्रोह गर्ने। नेपालको यो दुविधाग्रस्त मनस्थितिकै कारण यति बेला सिङ्गो पार्टीले समेत गति लिन सकेको स्थिति छैन। एमाले पार्टीभित्रको आन्तरिक समीकरणको गणितलाई हेर्ने हो भने नेपालको स्थिति कमजोर हुँदै गएको अनुभूत गर्न सकिन्छ। अदालतले फागुन 23 गते तत्कालीन सत्तारूढ दल नेकपालाई विघटन गर्ने फैसला सुनाएकै भोलिपल्ट फागुन 24 गते माओवादी केन्द्रको मुख्यालय पेरिस डाँडामा देखिएका नेपाललाई यति बेला एमाले मुख्यालय छिर्नै सकस परिरहेको छ। नेता नेपालको यो मनोदशा प्रज्ञाको आँगनमा शनिबार आयोजित कार्यक्रममा समेत देखिएको थियो। सामान्य स्तरका नागरिकदेखि देशका बुद्धिजीवीहरूले पनि अदालतले फैसला दिए लगत्तै राजनीतिक सही बाटोमा आउने सोच बनाएका थिए। तर महिना नागिसक्दा पनि राजनीति जहाँको त्यही नै अडिएर बसेको छ। सत्तारूढ दल भित्रको रडाको झन्झन चर्किएको छ। यो सँगै सत्ताका विपक्षी दलहरूको अमूर्त हानाथाप सुरु भएको छ। तर
कसैले सरकार बनाउने दाबी त के सरकार विरुद्ध अविश्वासको प्रस्ताव समेत ल्याउने आँट जुटाउन सकेको देखिएको छैन। आफ्नै आँट र बरकतले राजनैतिक निर्णय लिन नसक्ने तर अर्काले बनाई तुल्याई गरिदिएको खानाका लागि हानथाप गर्नेहरूको लर्कोले धमिल्याएको राजनीतिमा नेपाल पक्षबाट भइआएका काम कारबाहीले सत्तारूढ दल नै यति बेला अप्ठ्यारोमा छ। पार्टीभित्रको वातावरण धमिल्याएर खेल्न खोजेका नेपाल पछिल्लो क्रममा भने बिलकबन्दमा परेको उनकै अभिव्यक्तिले समेत दर्शाएको छ। प्रज्ञामा शनिबार आफ्नो निरीहता जाहेर गर्दै नेपालले फागुन 23 गते अदालतले आफूलाई त्यही पार्टीमा घुक्र्याएर पठाइदिएकाले बडो अप्ठ्यारो अवस्थामा बिलकबन्दको अवस्थामा आफू पुगेको निर्धक्कसँगै बताएका थिए। तर आफू यो अवस्थामा पुग्नुका पछाडि आफू नै कारण रहेको भने सायद त्यहाँ उल्लेख गर्नु उनले उपयुक्त ठानेनन्। तर पार्टीभित्र अन्तर्विरोध रहेको बताएका उनले त्यो अन्तर्विरोध वैचारिक सैद्धान्तिक या पद र प्रतिष्ठामा केन्द्रित रहेको थियो त्यो भने उनले त्यहाँ खुलाउन आवश्यक ठानेनन्। अहिले एमालेमा सल्किएको झगडाको बिउ सिद्धान्त र विचारको नभएर नेपाल पक्षले पद र प्रतिष्ठासँग जोडेको भन्ने कुरा जगलाई थाहा छ। हो, पूर्व कोशी प्रान्तीय कमिटीबाट नेकपा माले हुँदै आजको एमाले पार्टी बन्नमा माधव नेपालको लगानी अवश्य छ। तर यति बेला नेता नेपालले उठाएका कदमहरूले एमाले प्रतिको निष्ठालाई भने जाहेर गर्दैन। अदालतको फैसला पार्टीको हित अनुकूल नरहेको उनको ठहर नै हो भने नेपालले कानुनी सवालमा नअल्झी राजनैतिक निर्णय लिनु सक्नुपर्ने थियो। पार्टी एकताकै निरन्तरताको पक्षमा लाग्नु पर्ने हुन्थ्यो। अदालतले फैसला सुनाउँदै गर्दा उनी जुन जगमा उभिएका थिए त्यही उनको निरन्तर उपस्थिति अपेक्षित थियो। तर नेपालबाट अपेक्षा गरिएको जस्तो भने पाइएन, जसले उनको एमाले प्रतिको निष्ठालाई पनि जाहेर गर्दैन। पछिल्लो चरणमा पनि उनी तत्कालीन नेकपा भित्रको बासी किचलो झिकेकै कारण पार्टीभित्र आफू प्रतिकूल वातावरण बनेकोमा यति बेला उनी बिलकबन्दको स्थितिमा पुगेका हुन्। नेपालले अहिलेको यो स्थितिका पछाडि जसलाई पोले वा अर्गेलो देखाए पनि यसका लागि उनी आफै जिम्मेवार छन्। ज्यामिरको बिरुवा रोपेर सुन्तोला त पक्कै पनि चाख्न पाइन्न होला। त्यसमाथि राजनीतिमा देखिने यस्ता भ्रमपूर्ण खेलको परिणाम त तत्कालै भोग्नु पर्ने हुन्छ, जसको तयारीमा नेता नेपाल आजैबाट जुटे हुन्छ। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो। प्रधानमन्त्री केपी शर्मा ओली र प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटा बीच भेटवार्ता भएको छ। आइतबार बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओली र सभामुख अग्निप्रसाद सापकोटा बीच भेटवार्ता भएको हो। उहाँहरूबीच संसदलाई प्रभावकारी बनाउने विषयमा छलफल भएको जनाइएको छ। पुनर्स्थापित प्रतिनिधि सभालाई सरकारले बिजनेस नदिएको टीका टिप्पणी भइरहेका बेला प्रधानमन्त्री र सभामुख बीच भेटवार्ता भएको हो। प्रधानमन्त्री र सभामुख बीच 7 महिनापछि भएको भेटवार्तामा 2.5 घण्टा एकलाएकले कुराकानी भएको बताइएको छ। नेपाली कांग्रेसले म्यानमारमा केही दिन यता सैनिक सरकारद्वारा नागरिक प्रदर्शनमा भएको दमन अत्यन्तै अमानवीय र निन्दनीय भएको जनाएको छ। आइतबार प्रेस विज्ञप्ति जारी गर्दै नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले म्यानमारमा गरिएको दमन निन्दनीय भएको बताउनु भएको हो। जनतामाथिको दमन तत्काल रोकेर निर्वाचित सरकार बहाल गर्न, लोकतन्त्रवादी नेत्री आङ सान सुकी लगायत सबैलाई रिहाई गर्न र लोकतन्त्र पुनःस्थापित गर्न म्यानमारको सैनिक सत्तामाथि विश्वव्यापी रूपमा तीव्र दबाव बढाउन आवश्यक भएको कांग्रेसले जनाएको छ। त्यस्तै विश्वभर हुने लोकतान्त्रिक आन्दोलनप्रति समर्थन र ऐक्यबद्धता जनाउने नीति कांग्रेसले लिँदै आएको विज्ञप्तिमा उल्लेख गरिएको छ। म्यानमारको पछिल्लो कु लगतै विरोध प्रकट गरेर त्यहाँ भइरहेका घटनाक्रमलाई निरन्तर नियालिरहेको कांग्रेसका प्रवक्ता शर्माले बताउनु भएको छ। म्यानमारमा सैनिक सत्ताले मचाएको रक्तपात रोक्न म्यानमारका जनताको पक्षमा विश्वभरबाट आवाज उठाउनु पर्नेमा कांग्रेसको जोड छ। देशका पहाडी जिल्लामा आइतबार फागु पूर्णिमा अर्थात होली पर्व मनाइएको छ भने आज तराईका जिल्लाहरूमा होली पर्व मनाइँदैछ। असत्यमाथि सत्यको जित भएको विश्वासका रूपमा मनाइने होली पर्वलाई रङको पर्व पनि भन्ने गरिन्छ। यस पर्वमा आपसी बेमेललाई भुलेर रङ दलेर मिठा मिठा परिकार खाने चलन समेत रहेको छ।
फागुन पूर्णिमाका दिन होली पर्व देशका पहाडी जिल्लामा धुमधामका साथ मनाइएको छ। असत्यमाथि सत्यको जित भएको उत्सवका रूपमा मनाइने होली पर्व आइतबार पहाडी जिल्लामा मनाइएको छ भने सोमबार तराईका जिल्लामा मनाइनेछ। आपसी सद्भाव र मेलमिलापको होलीलाई रङ वा अबिरको पर्व पनि भन्ने गरिन्छ। एक आपसमा रहेका तिक्ततालाई बिर्सेर रातो अबिर लगाउँदै शुभकामना आदान प्रदान गरी होली पर्व मनाउने गरिन्छ। साथै होली पर्वमा विभिन्न प्रकारका मिष्टान्न परिकार खाने प्रचलन पनि रहेको छ। जीवनका 7 रङहरूको अनुभव गर्न होली पर्व मनाइने धर्म तथा संस्कृतिविद डाक्टर वासुदेव कृष्ण शास्त्री बताउनुहुन्छ। सब रङको पर्व हो, फुलको उत्सवको पर्व हो, वसन्तको आगमनको पर्व हो, प्रणय दिवसको प्रसङ्ग हो, साथसाथै आत्मिक आनन्द र उत्साह र उमङ्गको पर्व हो होली। त्यसकारणले जो मानिस धरतीमा आएको छ उसलाई उमङ्ग चाहिएको छ, आत्मीयता चाहिएको छ, उत्साह उमङ्ग, सङ्गीत गीत नृत्य आमोद प्रमोद सबै चिज चाहिएको छ। त्यसकारणले गर्दा नि यो संसारका मानवको लागि र आफ्नो जीवनमा उत्साह जसले चाहन्छ, जसले जीवनमा 7 रङको अनुभूति गर्न चाहन्छ, विशेष गरेर सबै रङको अनुभूति गर्न चाहन्छ, त्यस आधारमा पनि होलीका पर्व। सत्ययुगमा दैत्यराज हिरण्यकश्यपकी बहिनी होलिकाले विष्णु भक्त प्रहलादलाई काखमा राखेर अग्निकुण्डमा प्रवेश गर्दा अभय वरदान पाएकी होलिका जलेर भस्म भएको, तर विष्णु भक्त प्रहलादलाई केही नभएको हिन्दू धार्मिक ग्रन्थमा उल्लेख गरिएको छ। राक्षसी प्रवृत्ति नाश भएको खुसियालीमा यो पर्व मनाइने गरिन्छ। फागुन शुक्ल अष्टमीदेखि चैत्र कृष्ण प्रतिपदासम्म गरी कुल 9 दिन मनाइने होली पर्व नेपालमा मुख्य गरी 2 दिन मात्र मनाइने गरिएको संस्कृतिविद शास्त्रीको भनाइ छ। काठमाडौँको बसन्तपुरमा चिर ठड्याएर सुरु भएको होली पर्व चैत्र कृष्ण प्रतिपदाका दिन तराईमा समापन हुने उहाँले बताउनुभयो। 9 दिनको पर्वलाई हामीले तराई पहाड गरेर 2 दिन मनाएका छौँ, तर वास्तविक मनाउनु पर्ने चाहिँ समापन तराईमा हुन्छ। यो होलीको समापन चैत्र कृष्ण प्रतिपदामा समापन हुन्छ भने सुरु कहिले हुन्छ? जब बसन्तपुरमा लिङ्गो ठडाइ छ, विशेष गरेर फागुन शुक्ल पक्ष अष्टमीबाट सुरु भएर चैत्र कृष्ण प्रतिपदामा गएर 9 दिनको पर्व यसरी हो। त्यसका 9 दिन पर्वलाई 2 दिन मनाइन्छ। विगतका वर्षहरूमा उत्सवको पर्व होली विशेष रूपमा मनाउने गरिए पनि यस वर्ष विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणलाई मध्यनजर गर्दै सामान्य रूपमा मनाइएको छ। माउन्टेन टेलिभिजनका लागि सरोज बस्याल, काठमाडौँ। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। टेलिभिजन विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। भन्ने बित्तिकै रङहरूको पर्व भनेर चिनिन्छ, तर सुन्दर हरैचामा भनी बगैँचामा फुलेका फुलहरू मात्र प्रयोग गरेर होली मनाइएको छ। मोरङको सुन्दर हरैचा नगरपालिका वडा नम्बर 5 मा पर्ने नयाँ वृन्दावन गौशालामा फुलको होली खेलेर मनाइएको छ। द्वापर युगमा वृन्दावनमा श्रीकृष्ण सहित गोपिनीहरूले फूलको होली खेलेको किंवदन्ती रहेको छ। मिसावट युक्त रंग दलेर स्वास्थ्यमा पुग्ने सक्ने हानिलाई ख्याल गर्दै संस्कृतिको संरक्षणको लागि फूलको होली खेल्ने कार्यक्रम आयोजना गरिएको आयोजकले बताएको छ। हामीले चाहिँ अब त्यस्तो किसिमले नखेल्ने, फुलको होली हुनाले साधारण किसिमले सबै जम्मा भएर यसो रमाइलो गर्नेको लागि अब यो चाहिँ नमेटौँ, यो सधैँको लागि होला। पूर्व क्षेत्रको प्रसिद्ध धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकसित हुँदै आएको वृन्दावन गौशालाले भक्तजनहरू समेतको सहभागितामा फूलको होली खेल्ने कार्यक्रम गर्दै आएको छ। धार्मिक सहिष्णुता तथा भाइचारा सम्बन्ध स्थापना गर्नका लागि कोरोना कहरका बीचमा पनि भजन कीर्तन तथा फूलको होली खेलले निरन्तरता पाएको हो। अघिल्लो वर्षका क्यालेन्डर निकाल्दै गर्दा आजको दिनलाई तय गरेर क्यालेन्डर निकालेका हाम्रा यस संस्थाका वार्षिक कार्यक्रमहरूभित्र पर्छन्। विकृति र विसङ्गतिहरूको लाई निर्मूल पार्नको लागि हामीले होली कस्तो हुनुपर्छ भनेर एउटा तीर्थस्थलमा धाममा अनि भगवानको सान्निध्यतामा बसेर भक्ति र भावसँग खेलिने जुन होली पर्व छ त्यसलाई फुलको होलीको रूपमा हाम्रो समाज र समाजमा संस्कारको विकास होस् भन्नका लागि
संस्कृति संरक्षण र धार्मिक सहिष्णुताका लागि होली मिलन कार्यक्रम महत्त्वपूर्ण हुन्छ, तर कोरोना कहरको बेला भिडभाड गरेर चाडपर्व मनाउँदा जोखिमप्रति पनि उत्तिकै सचेत रहन आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि सुनसरी सहकर्मी विनोद आचार्यको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। मिथिलाको होली पर्वको मौलिकता जोगाउन प्रत्येक वर्ष मिथिला नाट्यकला परिषद मिनापले मनाउँदै आएको होरैया कार्यक्रम यसपालि पनि भव्यतापूर्वक मनाइएको छ। जनकपुर धामको जानकी मन्दिरको प्राङ्गणमा मनाइएको होरैया कार्यक्रममा धनुषाभरका 10 वटा होरैया समूह सहभागी भएका थिए। सहभागी मध्ये प्रथम, द्वितीय र तृतीय हुनेलाई सम्मान र पुरस्कृत गरिएको छ। केही वर्षदेखि ग्रामीण क्षेत्रमा खेलिने होरैया र जोगिरा लोप हुँदै जाँदा त्यसलाई जीवन्त र संरक्षणको उद्देश्यले मिथिला नाट्यकला परिषदले प्रत्येक वर्ष होलीको अवसरमा होरैया प्रतियोगिता राख्दै आएको छ। उक्त प्रतियोगितामा माटोसँग जोडिएको होली गीत, जोगिरा, पोसाक र हाउभाउको आधारमा अङ्क दिने गर्दछन्। रूपन्देहीको व्यापारिक नगरी बुटबलमा ई रिक्साको कारण ट्राफिक व्यवस्थापन हुन नसक्दा ट्राफिक जाम तथा दुर्घटनाको समस्या बढेको छ। जाम बढेसँगै व्यवस्थापनमा बुटबल उपमहानगरपालिकाले ई रिक्साको दर्ता प्रक्रिया सुरु गरेको हो। दर्ता गर्दै ई रिक्सालाई नियमन गर्दा जाम घट्ने विश्वास गरिएको छ। 2072 सालको नाकाबन्दीपछि बुटोलमा विद्युतीय साधन ई रिक्साको संख्यामा वृद्धि भइरहेको छ, तर ई रिक्साको संख्या बढेसँगै सो क्षेत्रमा ट्राफिक जाम तथा दुर्घटना जस्ता समस्या देखिन थालेको छ। समस्या समाधानका लागि बुटोल उपमहानगरपालिकाले कार्यविधि नै बनाएर ई रिक्सा दर्ता प्रक्रिया सुरु गरेको छ। 1.5 वर्ष अघि कार्यविधि स्वीकृत गरी उपमहानगरपालिकाभित्र 1018 वटा रिक्सा सञ्चालन गर्न दिने रूट निर्धारण गरेको छ। बुटोलमा करिब 3000 ई रिक्सा सञ्चालनमा रहेका छन्। पहिलो चरणमा दर्ताका लागि 1018 जना र दोस्रो चरणमा 819 जनाले निवेदन दिएका छन्। पहिलो चरणमा 550 वटा ई रिक्सा दर्ता भइसकेको छ भने दोस्रो चरणको दर्ता प्रक्रिया सुरु भएको छ। स्वीकृत कार्यविधि बमोजिममै नगरपालिकाले अहिले दोस्रो चरणमा, पहिलो चरणमा करिब 500 को हाराहारीमा 500-550 को हाराहारीमा पहिलो चरणमा व्यवस्थापन हुने गरी नगरपालिकासँग सम्पर्क गर्न ई रिक्साको चेक जाँच गराएर रुट इजाजतका लागि हामी सिफारिस गर्ने चरणमा हामी त्यो सङ्ख्यामा पुगेका छौँ भने दोस्रो चरणमा हामीले अहिले फेरि सूचना प्रकाशित गरेर गर्दाखेरि 819 वटा ई रिक्सा दर्ता सञ्चालन रुट इजाजतका लागि हामीसँग निवेदन प्राप्त भएको छ। दर्ताको पहिलो प्राथमिकतामा बुटोलको स्थायी महिला स्वरोजगार, आफै सवारी धनी, चालक र लाइसेन्स भएकालाई राखिएको छ। सबैभन्दा पहिला हाम्रो कार्यविधि कानुनी बनाएर अगाडि बढेका छौँ र त्यसमा हामी स्थानीय नागरिकलाई पहिलो प्राथमिकता दिएका छौँ। त्यसपछि छिमेकी पालिका र रूपन्देही जिल्लाभित्रका व्यक्तिहरूलाई आधार लिएका छौँ अनि हामी प्रदेशभित्रका र त्यसपछि सिङ्गो नेपाली नागरिक भनेका छौँ। यसमा अझै महिलालाई पहिलो प्राथमिकता दिनुपर्छ भन्ने हिसाबले पनि हामी कार्यविधि बनाएर अगाडि बढेका। प्राथमिकताका आधारमा छनौट गरी अनुमति दिने ई रिक्सालाई नगरले आफ्नै नम्बर अनि रूट पनि दिनेछ भने ई रिक्सा भित्री सडकमा मात्र सञ्चालन गर्न पाइनेछ। ई रिक्सा दर्ता प्रक्रियामा स्वरोजगार मजदुर भन्दा व्यवसायी प्राथमिकतामा परेको ई रिक्सा चालकको गुनासो छ। 613 मा कस्तो भयो भने नितान्त स्वरोजगार मजदुर भन्दा व्यवसायहरूका धेरै परे। एउटा पहिला तिनीहरूले साइकल को व्यवसाय, पुरानो खुट्टे रिक्सा, साइकल रिक्सा को मर्मत गर्ने, अब भाडामा दिने त्यस्तो कार्य गर्थे, पुरा मेनुअल रिक्साको कारोबार गर्थे भने अहिले तिनीहरूले अब यही ई रिक्सा एउटाले 40-50 वटा ई रिक्सा किनेर अहिले भाडामा दिने काम भइरहेको छ। शहरको रोजगारीको अवसर र सुन्दरतालाई ख्याल राख्दै उपमहानगरपालिकाले वास्तविक मजदुर पहिचान गरी ई रिक्सा चालक अनुमति पत्र दिनु आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजनका लागि रूपन्देही सहकर्मी कपिल अधिकारीको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। सामाजिक सुरक्षा कोषले बाँकेको नेपालगञ्जमा विभिन्न ट्रेड युनियन कर्मीहरूलाई सामाजिक सुरक्षाका विषयमा क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गरेको छ।
सामाजिक सुरक्षाको विश्वव्यापी आधारभूत मान्यतालाई कार्यान्वयन गर्न रोजगारदाता तथा श्रमिकहरूको मागलाई सम्बोधन गर्न सहयोग पुर्याउने यो कार्यक्रम गरेको आयोजकले बताएको छ। स्टेकहोल्डरहरू अथवा सरकारवालाहरूको ठुलो प्रयासबाट मात्रै सामाजिक सुरक्षा कोषले लिएको उद्देश्य जुन चाहिँ संविधान कार्यान्वयन गराउनुको निम्ति चाहिँ तल्लिन्छ त्यो प्राप्त हुन सक्छ। त्यसै कारणले हाम्रो सामूहिक प्रयासको चाहिँ खाँचो छ सामाजिक सुरक्षा कोषले लिएका योजनाहरू कार्यान्वयन गर्न। प्रशिक्षणले क्षमता अभिवृद्धि गर्न सहयोग पुगेको सहभागीको भनाइ छ। सामाजिक सुरक्षा कोषलाई कार्यान्वयन गर्न थप सहज हुने सरोकारवालाले विश्वास लिएका छन्। रोजगारदाता र रोजगारकर्मीहरू र यसमा विशेषतः ट्रेड युनियन कर्मीहरूको अत्यन्तै ठुलो भूमिका छ कार्यान्वयन गर्ने पक्षमा। त्यसकारणले गर्दा यसमा शङ्का उपशङ्का भन्दा पनि हामी यसमा के कार्यान्वयनको पक्ष के भन्दा स्ट्रक्चर एउटा नेपाल सरकारको सामाजिक सुरक्षा कोषले प्रदेश स्तरीय स्तरमा काम गर्ने कर्मचारी र यसलाई इम्प्लिमेन्टेसन गर्ने कार्यविधिलाई तुरन्त अवलम्बन गरोस् भन्ने यो नेपाल ट्रेड युनियन काङ्ग्रेस चाहन्छ। नेपालमा सामाजिक सुरक्षा ऐन 2075 कार्यान्वयनमा रहेको छ। नुवाकोटको ओखरपौवा स्थित सिस्डोल ल्यान्डफिल साइट क्षेत्रका प्रभावित स्थानीयले काठमाडौँ उपत्यकाको फोहोर मैला विसर्जन गर्न अवरोध गरेका छन्। काठमाडौँ महानगरपालिका लगायत उपत्यकाका 18वटा नगरपालिकासँग यसअघि भएको सबै सम्झौता पूर्ण रूपमा कार्यान्वयनमा नआएसम्म फोहोर विसर्जन गर्न नदिने स्थानीयहरूको अडान छ। फोहोर मैला प्रभावित क्षेत्र शिक्षक व्यवस्थापन सङ्घर्ष समिति र स्थानीय बासिन्दाहरूले चैत 13 गते यता सडकमा विरोध प्रदर्शन गर्दै फोहोर विसर्जन गर्न दिएका छैनन्। यो एउटा मानवलाई गर्ने व्यवहार गरिए छैन। हामीलाई चाहिँ मानवलाई गर्ने व्यवहारै गरिएन। हामी चाहिँ एउटा चाहिँ जनावर एउटा चाहिँ काम नलाग्ने चाहिँ नि यहाँका जनतालाई चाहिँ नि त्यो चाहिँ के अरे एउटा जनावरभन्दा तल्लो स्तरमा लिएर आएर झारेर अनि काठमाडौँका मान्छे त्यहाँ बस्ने सुकिला मुकिला त्यहाँ बस्ने धनीमानी चाहिँ नि सुरक्षित हुनुपर्ने उनीहरूलाई चाहिँ सुगन्धमा बाँच्नुपर्ने अनि हामी चाहिँ डुङ्गी फोहोर गर्न आएको ठाउँमा लिजेडको छाँगो आएको पानी पिएर हामी बाँच्नु पर्ने हो त। 77 कार्तिक 5 गते काठमाडौँ महानगरपालिका कार्यपालिकाको 51 कार्यपालिका बैठकले प्रभावित क्षेत्रका विद्यालयलाई 51वटा दरबन्दी आवश्यक छ। त्यो दरबन्दी चाहिँ तुरन्त उपलब्ध गराउने भनेर गरेको निर्णय आजका मितिसम्म कार्यान्वयन नभएको हुँदा हामी चाहिँ यो विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू प्रतिनिधि अनि शिक्षकज्यूहरू र अभिभावकहरू मात्रै आज हामी उपस्थित छौँ। सिस्डोल ल्यान्डफिल प्रभावित क्षेत्रका विद्यालयहरूलाई पूर्ण शिक्षक दरबन्दी उपलब्ध गराउने, सडक विस्तार गरी कालो पत्रे गर्ने, अस्पताल निर्माण गर्ने, एक घर एक रोजगारीको व्यवस्था गर्ने लगायतका सम्झौताहरू कार्यान्वयन गर्नुपर्ने प्रदर्शनकारीहरूको माग छ। माउन्टेन प्राइम न्यूजमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पाल्पाको बगनासकाली गाउँपालिकाको घर घरमा खानेपानीको सुविधा पुगेको छ। खानेपानीको योजना सम्पन्न भएपछि वातावरणीय व्यक्तिगत सरसफाई तथा खेर गएको पानीलाई उपयोग गरी खानेपानीको समस्या रहेको बस्तीमा करेसा बारीको व्यवस्थापनमा समेत सहज भएको छ। साथै एक गाग्री पानीका लागि घण्टौं धाउनुपर्ने बाध्यताको समेत अन्त्य भएको छ। पाल्पाको बगनासकाली गाउँपालिकाका वडा नम्बर 5 र 6 का स्थानीय वर्षौंदेखि खानेपानीको अभावबाट मुक्त भएका छन्। खानेपानीको सुविधा भएपछि स्थानीयहरूले धाराबाट खेर गएको पानीलाई उपयोग गरी करेसाबारीको व्यवस्थापन गरेका छन्। खानेपानी तथा सरसफाई डिभिजन कार्यालयको आर्थिक तथा प्राविधिक सहयोगमा सम्पन्न भएको योजनाबाट गाउँका 150 घर परिवार प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्। 2 बजे पनि उठ्न पर्छ, 3 बजे नि उठ्न पर्छ। जाँदाखेरि पानी नपाउँदाखेरि 6 बज्यो। घर आउँदाखेरि केटाकेटी रुन्थे। खाना अब स्कुल जानु बेर हुन्थ्यो, खाना पकाउन बेर हुन्थ्यो। छोराछोरी उस्तै पर भोकै हिँड्थे। अहिले आनन्द छ। अहिले हामीलाई सुविधा भएको छ। यो पानी आएदेखि हामीले तरकारीहरू प्याजहरू जस्तै अब खुर्सानी लगाएर हामीलाई अलि सुविधा भएको छ। तरकारीको पनि अझै हामी यो पानी अझै खुसी हुन्छौँ।
योजना सम्पन्न गर्न 150 घर परिवारले 25 दिनसम्म श्रमदान गरेका थिए। खानेपानीका कारण गाउँमा सकारात्मक परिवर्तन आएको खानेपानी उपभोक्ता समितिको ठहर छ। हामीलाई चाहिँ धेरै पानीको चाहिँ सुविधा छ। अहिले मलाई पनि एउटा खानेपानी जाँदा पनि सरहरू उहाँ चाहिँ शोभाका सरहरू मार्फत सरले उहाँलाई चाहिँ धेरै सहायता दिनु। 500 मिटर उचाइमा लिफ्टिङ गरी वितरण गरिएको आयोजनाबाट यस क्षेत्रमा 800 बढी जनता लाभान्वित भएका छन्। खानेपानी तथा सरसफाई डिभिजन कार्यालय मार्फत 1 करोड 2 लाख र स्थानीयको 21 लाख गरी 1 करोड 23 लाखमा योजना सम्पन्न भएको हो। नेपाल सरकारको तर्फबाट 1 करोड 2 लाख र उपभोक्ताको तर्फबाट 21 लाख गरेर 1 करोड 23 लाखमा यो योजना सम्पन्न भएको छ र यसमा 2 लिफ्ट बाट 150 वटा धाराहरू चलेका छन्। धाराबाट खेर गएको पानीलाई उपयोग गरी आय आर्जनको माध्यम बनाउन सकिएको खण्डमा यस्ता योजनाले सार्थकता पाउने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि पाल्पा सहकर्मी प्रकाश नेपालको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। डडेलधुराको एक स्वास्थ्य संस्थामा खानेपानी नहुँदा समस्या भएको छ। जिल्लाको अमरगढी नगरपालिका 9 स्थित भूमिराज स्वास्थ्य चौकीमा खानेपानीको चरम अभाव हुँदा बिरामीलाई समस्या भएको हो। स्वास्थ्य संस्थामा नै खानेपानी अभाव हुँदा सुत्केरी सेवासँगै अन्य बिरामी र कर्मचारी शास्ति खेप्न बाध्य छन्। डडेलधुराको अमरगढी नगरपालिका 9 स्थित भूमिराज स्वास्थ्य चौकीमा खानेपानीको चरम अभाव हुँदा बिरामीलाई समस्या हुने गरेको छ। स्वास्थ्य चौकी निर्माण भएको 10 वर्षभन्दा बढी हुँदा समेत खानेपानीको व्यवस्था भएको छैन। स्वास्थ्य चौकीमै खानेपानी अभाव हुँदा गर्भवती महिला तथा अन्य बिरामी र कर्मचारीले शास्ति खेप्नु परेको छ। स्वास्थ्य चौकीमा आजसम्म स्वास्थ्य चौकी बनेको लगभग 15-20 वर्षभन्दा बढी नै भइसक्यो होला। त्यसपछि भए पनि हाम्रो स्वास्थ्य चौकीमा खानेपानीको सुविधा भएको छैन। हामीलाई जसरी भए पनि खानेपानीको उपलब्ध गराइदिनु पर्यो। वर्षौंदेखि खानेपानी नहुँदा भूमिराज स्वास्थ्य चौकीमा आउने सेवाग्राही मात्र नभई कर्मचारीलाई पनि समस्या हुने गरेको छ। शुद्ध खानेपानी नहुँदा खोलाको दूषित पानी पिउनु पर्ने बाध्यता छ। पानी नहुँदा स्वास्थ्य चौकीमा रहेका शौचालयहरू पनि प्रयोगविहीन अवस्थामा रहेका छन्। खानेपानीका लागि यो स्वास्थ्य चौकीले धेरै वर्ष अभाव झेलिसकेको अवस्था छ। यसका लागि व्यवस्थापन समितिले पटक पटक पहल गरिसकेको छ र त पहल गर्दा गर्दै पनि र अहिले चाहिँ यो जुन अभाव छ यो अभाव चाहिँ अहिले पनि खड्किरहेको अवस्था छ। अमरगढी नगरपालिकाले भने खानेपानीको मूलको खोजी भइरहेको र नगरपालिकाबाट 5 लाख रुपैयाँ बजेट विनियोजन गरिसकेको जनाएको छ। हाम्रो यस स्वास्थ्य चौकीमा सबैभन्दा मूल समस्या भनेको खानेपानीको छ। यो खानेपानीको लागि हामीले पहल त गरिराखेका छौँ। यो खानेपानी के अरे बजेट पनि विनियोजन गरेका छौँ वडाबाट 5 लाख रुपियाँ, तर मूल भेटाइ पाइएको छैन। पहिले मूल खोजीखान गरिरहेको थियो तर मूलवालाले नदिएको कारणले त्यो अहिले त्यस्तै बजेट चाहिँ त्यतिकै राखिरहेका छौँ र त्यो कहीँ न कहीँबाट हामी गर्छौँ। स्वास्थ्य चौकीमा बर्थिङ सेन्टर सञ्चालनका लागि भवन समेत निर्माण भइरहेको छ। तर खानेपानीको आपूर्ति नहुँदासम्म बर्थिङ सेन्टर सञ्चालनमा ल्याउन समस्या हुने स्वास्थ्य चौकीले जनाएको छ। माउन्टेन टेलिभिजनका लागि डडेलधुरा सहकर्मी विमल जैरुको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। शुक्रबार दिउँसोदेखि 81 तुवालोले ढाकिएको देशको अधिकांश भागको आकाश अझै सफा हुन सकेको छैन। तुवालोका कारण उपत्यका लगायत देशभरका अधिकांश स्थानमा घाम लागेको छैन भने हावा पनि चलेको छैन। वायुमण्डल धुमिल भएको छ। भिजिबिलिटीमा पनि कमी आएको छ। आइतबार दिउँसो काठमाडौँको चन्द्रगिरी डाँडाबाट उपत्यका पूर्ण रूपमा धुमिल देखियो। भिजिबिलिटी अत्यन्तै न्यून देखिएको छ। नेपालका अधिकांश जिल्लामा डढेलो लागिरहेको र लामो समय खडेरी पर्नुका साथै हावा नचलेका कारण प्रदूषणमा वायुमण्डलमा नै जम्मा भएकाले धेरैजसो स्थानमा प्रदूषण बढ्न गई घटेको भिजिबिलिटी छ। वातावरणमा आएको परिवर्तनले जनजीवन पनि प्रभावित भएको छ। वायुमण्डलमा वायुको गुणस्तर सूचकाङ्क अत्याधिक बढेका कारण तुवालो देखिएको वातावरण विभाग अन्तर्गतको वायु गुणस्तर मापन केन्द्रले बताएको छ। केही दिन यता धेरैले आँखा पोलेको महसुस गरेका छन्। प्रदूषणको असरबाट बच्न आवश्यक कार्य बाहेक घर बाहिर ननिस्कन र निस्किनु परेमा मास्क लगाउन आवश्यक सतर्कता अपनाउन विभागले आग्रह समेत गरेको छ।
हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्युजमा फेरि पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। सुनसरीको धरानमा स्थानीय महिलाहरूद्वारा उत्पादित घरेलु सामग्रीहरूको प्रवर्धन तथा बजारीकरणका लागि एक दिने बिक्री तथा प्रदर्शनी मेला आयोजना गरिएको छ। प्रदर्शनीले महिला उद्यमीलाई थप उत्साहित बनाउन सहयोग पुग्ने विश्वास लिएको छ। सुनसरीको धरानमा स्थानीय महिलाहरूले उत्पादन गरेका घरेलु सामग्रीहरूको प्रवर्धन तथा बजारीकरणका लागि एक दिने बिक्री तथा प्रदर्शनी मेला आयोजना गरिएको छ। जुनाज फिटनेसको आयोजनामा भएको मेलामा स्थानीय परिकारका साथै स्थानीय स्तरमा उत्पादित हस्तकला, श्रृङ्गार तथा सजावटका 22 वटा स्टल राखिएका थिए। मेलाले महिला उद्यमीलाई उद्यमशीलताको विकास गर्न थप प्रेरणा मिल्ने आयोजकको विश्वास छ। व्यापार भनेको चाहिँ अब हामीले पढाइ सँगसँगै पनि लान सकिन्छ भन्ने कुरा अब हाम्रो टिनेज नानीहरूले उहाँहरूले पनि गर्नुभएकोले गर्दाखेरि चाहिँ अब यो चाहिँ अब मैले चाहिँ यसको उद्देश्य चाहिँ उहाँहरूलाई पनि अलिक अगाडि जस्तो यो अहिले जति पनि स्टलहरू भएको चाहिँ सबै अनलाइन स्टल जस्तै घरबाट व्यवसाय गर्नुभएको उहाँहरूको मात्रै हो। अब यसले चाहिँ अलिकति अगाडि ल्याएर उहाँहरूलाई मोटिभेट गर्ने, अलिकति के अरे इन्करेज गर्ने, अब योभन्दा अलिक ठुलो पनि हामी गर्न सक्छौँ कि भनेर उहाँहरूलाई यो मोटिभेटको लागि चाहिँ यो आयोजना गरेको हो। स्थानीय गृहिणी महिला तथा विद्यार्थीले तयार पारेका सामग्रीले प्रदर्शनीमा स्थान पाएको थियो। केही नभए पनि पैसा त त्यस्तो धेरै पनि त आउँदैन नि त आफूलाई पुग्ने गरी त, त्यही पनि एउटा एक्सपिरियन्स हुन्छ भनेर चाहिँ मैले स्टार्ट गरेको यो एक्सपिरियन्सको लागि भनौँ न। पछि केही गरेन भने यो त मेरो एक्सपिरियन्स त मसँग रहिरहन्छ नि त, त्यही भएर पनि स्टार्ट गरेको। अहिले हामीसँग चाहिँ मेरो मेन बिजनेसको मेन भनेको चाहिँ ह्यान्डमेड इयरिङ्सहरू हो। यहाँ छ ह्यान्डमेड इयरिङ हो, अनि बाँकी चाहिँ यो मैले हल्का रेडिमेडहरू पनि थपेको। यहाँ धरानमा चाहिँ पहिलोपल्ट स्टल राखेको छु। यहाँनिर पहिला चाहिँ काठमाडौँमा चाहिँ इन्टरनेसनल क्लबहरूमा एक दुईपल्ट राखेको थिएँ। अहिले चाहिँ व्यस्तताको बावजुद पनि अब हतारमा आयो यहाँनिर होइन। अब यसले चाहिँ कस्तो भने यहाँ बिक्ने सामानहरू हामीले उत्पादन गरेको बिक्ने भन्दा पनि अब मानिसहरूलाई सबैलाई थाहा हुन्छ होइन। त्यसले गर्दाखेरि अब सबैलाई थाहा भएपछि अनि त्यो राम्ररी मार्केटमा जाने हो नि त स्टल राखेर चाहिँ। महिलाहरूले स्थानीय स्तरमा उत्पादन गरेका घरेलु सामग्रीको प्रवर्धनमा प्रदर्शनीले महत्त्वपूर्ण भूमिका खेल्ने धरान उपमहानगरपालिकाले जनाएको छ। नयाँ नयाँ एन्टरप्रेनरहरू विकास गर्नको लागि यो कार्यक्रम एउटा यस्तो आफूले घरमै निर्माण गरेका सामग्रीहरूलाई यस्तो एजुकेसन गर्ने ठाउँहरू भयो भने चाहिँ यसरी प्रदर्शनी गर्ने ठाउँ बनाउन पाउँदाखेरि उहाँहरूको प्रतिभा पनि यहाँ प्रस्फुटन गर्न पाइने रहेछ र त्यो प्रतिभा सँगसँगै त्यसको आयसँग पनि त्यसलाई जोड्न सकिने रहेछ। यहाँ धेरै देख्नु मैले दिदीबहिनीहरूले बनाएको आफ्नै सिपलाई यहाँ चाहिँ कति राम्रोसँगले सजावट गर्नुभएको छ। यो सिपबाट पक्कै उहाँहरूको पनि आर्थिक उपार्जनमा सपोर्ट पुग्छ भन्ने मैले अपेक्षा लिएको छु। स्थानीय स्तरमा महिलाहरूद्वारा उत्पादित घरेलु सामग्रीको प्रवर्धन गर्न सके महिलाहरूलाई आत्मनिर्भर बनाउन सकिन्छ। माउन्टेन टेलिभिजनका लागि सुनसरी सहकर्मी बसन्त बान्तवाको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। माउन्टेन टेलिभिजन। हामी माउन्टेन प्राइम न्युजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नेकपा एमालेको आन्तरिक समस्या छताछुल्ल, विवादको असर पार्टी पंक्तिमा। आफ्नै दलका प्रधानमन्त्री विरुद्ध लागेका कारण वरिष्ठ नेता माधव कुमार नेपाल समस्यामा परेको विश्लेषण। फागु पूर्णिमा अर्थात् होली पर्व रंग र उत्साहका साथ पहाडी र हिमाली क्षेत्रमा मनाइयो। आज तराईका जिल्लाहरूमा मनाइँदै। मेलम्चीको पानी काठमाडौँमा वितरण हुँदा स्थानीय उत्साहित। पहिलो चरणमा चक्रपथभित्र र आसपासका झण्डै 2 लाख धारामा मेलम्चीको पानी पुग्यो। प्रधानमन्त्री केपी शर्मा ओली र प्रतिनिधि सभाका सभामुख अग्नि प्रसाद सापकोटा बीच भेटवार्ता। सांसदलाई प्रभावकारी बनाउने विषयमा छलफल। रूपन्देहीको बुटवलमा ई रिक्साको कारण ट्राफिक व्यवस्थापन हुन नसक्दा ट्राफिक जाम र दुर्घटना बढ्दै। जोखिम व्यवस्थापनका लागि उपमहानगरपालिकाद्वारा ई रिक्साको दर्ता प्रक्रिया सुरु।
इजिप्टको सुएज नहरमा अड्किएको विशाल मालवाहक जहाज अझै हटाउन सकिएन। गत मंगलबारदेखि अड्किएको जहाजका कारण 300 भन्दा बढी जहाजको आवागमन अवरुद्ध। र फिफा विश्वकप छनौट अन्तर्गत युरोपियन छनौटमा फ्रान्सको पहिलो जित, फ्रान्ससँग काजाकिस्तान 2-0 गोल अन्तरले पराजित। हाम्रा समाचार र कार्यक्रमहरू www.emountaintv.com, माउन्टेन टेलिभिजनको अफिसियल YouTube/mountaintv official र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।